मैले आज चाहिँ हजुरहरूको लागि पञ्चमीको व्रतमा चाहिँ खाने करकलोको तरकारीको रेसिपी लिएर आएको छु। अब बनाउन सुरु गरौँ है। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ करकलोलाई सफा गरेर पखालेर यहाँ काटेर राखिसकेको छु। यसमा हजुरहरूले पिँडालु मिसाउनु भए पनि हुन्छ। तपाईहरुले मेरो यो पिँडालु मिसाएको यो करकलोको तरकारी पहिले पनि बनाइसकेको छु, त्यो हेर्न सक्नुहुन्छ। आज चाहिँ मैले खाली करकलोको मात्रै तरकारी बनाउँदै छु। मैले हिट अन गरेर एउटा कुकर राखिसके, पानी राखौँ। अब यो करकलो राखिदिउँ। अब आफूले साग कति काटेर दिएको छ त्यो अनुसारले चाहिँ हामीले करकलोमा पानी राख्नुपर्छ, खाली पाक्नलाई चाहियो हामीलाई। त्यसपछि बेसार राखिदिउँ। आफ्नो स्वाद अनुसारको नुन राखौँ। मैले यो नुन चाहिँ पिङ्क सल्ट लिएको हो, सिधे नुन पनि भनिन्छ होइन, त्यही राखेको छु। अब व्रतको खाना भएकोले सिधे नुन राखेको। त्यसपछि धनिया पाउडर पनि राखिदिउँ, खोर्सानीको पाउडर पनि राखिदिउँ। अब यो अदुवाको पेस्ट राखिदिउँ। अब व्रतमा हामी लसुन प्याजहरू खाँदैनौँ होइन, त्यसैले गर्दा अदुवाको मात्र पेस्ट राखौँ। अब सबै यसलाई मिक्स गरिदिउँ। अब मिक्स गरिसकेपछि कुकरमा फिर्को लगाएर अब कति सिटीमा पाक्छ तपाईँको कुकरमा त्यो अनुसारले पकाउँ। गीतलाई अफ गरेर एकछिन सेलाउन दिउँ कुकरलाई। कुकर सेलाइसक्यो, अब खोलेर हेरौँ। करकलो पाकिसकेको छ। अब फेरि हिट अन गरौँ। अब सागलाई चाहिँ राम्रोसँग म्यास गरिदियो। डाडु छ भने डाडुले गर्नुभए पनि हुन्छ, यस्तो म्यासर छ भने यस्तोले गरिदिए पनि हुन्छ। अब करकलोको साग चाहिँ म्यास भइसकेको छ, राम्रोसँग मिलिसकेको छ। अब यसमा म थोरै पानी राख्छु। पानी राखिसकेपछि करकलोलाई 3-4 मिनटको लागि पकाउँ। पानी राखेको पाकिसक्यो। अब कागतीको रस आफूलाई कतिको अमिलो मनपर्छ चटक्क परेको त्यो अनुसारले राखौँ। मिक्स गरिदिउँ। एकैछिन पाक्न दिउँ। अब लास्टमा राख्नको लागि चाहिँ मैले क्रिम लिएको छु। यो एकदमै अप्सनल हो, तपाईँहरूलाई मन पर्दैन भने स्किप गर्न सक्नुहुन्छ, मनपर्छ भने राख्नुभयो हुन्छ। तर मलाई चाहिँ एकदमै मिठो लाग्छ क्रिम राखेको। 2 चम्चा राखिदिएँ क्रिम। अब क्रिमलाई मिक्स गरिदिउँ। क्रिम राखेपछि सागको कलर थोरै चेन्ज भयो। तर एकदमै मिठो हुन्छ यो क्रिमले गर्दा करकलोको तरकारी। अब करकलोको तरकारी तयार भइसकेको छ। अब यसलाई छान्नुपर्छ हामीले। अब छान्नको लागि एउटा प्यान राखिसकेँ मैले। अब व्रतको करकलोको तरकारी पकाउनाले अलिक घिउ मजाले राखेर सबै छान्नुपर्छ, अनि खाँदा पनि एकदम मिठो हुन्छ। तर आफ्नो इच्छाले राख्नुहोस्, आफूले कतिको खाने हो। म चाहिँ व्रतमा पकाउँदाखेरि करकलोको तरकारीमा चाहिँ अलिकति घिउ बढी राख्छु। घिउ तातिसकेको छ, ज्वानो राखिदिउँ। त्यसपछि मैले यो अदुवा कुटेर राखेको छु, यो अदुवा राखिदिउँ। यो व्रतको तरकारी भएको हुनाले अदुवा राखेर झाल्यो भने चाहिँ मिठो हुन्छ। दुईटा सुकेको खोर्सानी राखिदिउँ। 2टा हरियो खोर्सानी काटेर राखेको छु, यो पनि राखिदिउँ। अब पिरो आफूले कतिको खाने हो त्यो अनुसारले खोर्सानी राखौँ। अब झान्डालाई हाम्रो तयार भइसकेको छ। अब झान्दिउँ। अब झानेको सबै यसलाई मिक्स गरिदिउँ तरकारीमा।
अब एकदम मिठो व्रतको लागि कर्कलोको तरकारी तयार भयो। हजुरहरूले पनि पञ्चमीमा यस्तै गरेर बनाएर खानुहोस्, मिठो हुन्छ। अब म यो तरकारीलाई डिस आउट गर्छु है। हजुरहरूले मेरो रेसिपी हेरिदिनु भएकोमा थ्याङ्क यू, बाई।